Suruh ya. Namaskar. Pasala Institute Bata. Hamle tapaiharulai lok sewa ka bibhinna charan ka parikshar ko sandarbha ma orientation prashikshan lagayat ko karya gardai aeko ma covid 19 ko karan le lamo samay samma tapai ra hamro bich ma pratyaksha rup ma bhetghat samparka adhyapan lagayat ka karya haru hamle garna sakenau. यसमा हामीले क्षमा याचना गर्नै पर्दछ यो विषम परिस्थितिमा हामीले गर्न सकेका छैनौ यो कुरालाई तपाईले बुझ्नु पनि भएको छ तथापि लोकसेवाबाट रोकिएका परीक्षाहरू पछिल्लो चरणमा लोकसेवाले सूचना प्रकाशित गरी तथा परीक्षा सञ्चालन गर्ने तय गरेको छ यस सन्दर्भमा हामीले तपाईहरूलाई कति सम्मान ओरिएन्टेड गर्न सक्छौ लिखित परीक्षाको सन्दर्भमा विभिन्न पाठहरूको सन्दर्भमा हामीले तपाईहरूलाई प्रशिक्षण गर्ने क्रममा केही दिन अगाडि हामीले खण्ड सी को अर्थात करे तृतीय पत्रको हामीले प्रशासन सेवाका के विषयवस्तुमा प्रमोद सिंह खरा सरबाट भएको थियो र उहाँको पनि कन्टिन्यु हुनेछ र यस सन्दर्भमा लिखित परीक्षाको तृतीय पत्र अन्तर्गत न्याय सेवाको लिखित परीक्षामा यहाँहरुको जुन डाउट छ धेरै विद्यार्थीहरुले पनि हामीलाई यो सन्दर्भमा ओरिएन्टेड हुन सकेनौ कति कुरा डाउट भयो भन्ने सन्दर्भमा हामी त्यसलाई थोर बहुत भए पनि निराकरण गर्ने प्रयासमा गरेका छौ म मूलतः नासु तृतीय पत्र अन्तर्गत न्याय सेवाका खण्ड ग अन्तर्गत सरी तृतीय पत्र अन्तर्गत खण्ड ए बी र सी तीनवटा खण्डमा समावेश हुने विषयवस्तु यससँग सम्बन्धित वा सम्बद्ध भएको एम र केही टपिकहरुको सन्दर्भमा क्रमशः म यहाँहरुलाई सुशिक्षित गर्ने प्रयास गर्नेछु अबको हाम्रो केही दिन केही समय हामी तृतीय पत्रको न्याय नेपाल न्याय सेवाको खण्डतर्फ प्रवेश गर्नेछौ सर्वप्रथम त म तपाईहरुलाई न्याय सेवा तृतीय पत्रमा के विषयवस्तु समावेश भएको छ भन्ने तर्फ म जानकारी गराउँछु यहाँहरुसँग हातमा कोर्स अफ स्टडी होला तथापि त्यसको म सामान्य जानकारी मात्रै गराउँछु तृतीय पत्र न्याय सेवामा खण्ड ए अन्तर्गत 30 अंकको अंकभारमा प्रश्न सोधिनेछ जसमा चारवटा प्रश्न 5 अंकभारको हुनेछ अर्थात 20 अंकको र एउटा प्रश्न 10 अंकभारको हुनेछ यसैसै 10 अंकभारको गर्दा खण्ड ए अन्तर्गत कुल पूर्णाङ्क 30 रहनेछ यसमा कानून सम्बन्धी सामान्य जानकारी खासगरी कन्सेप्टका विषयहरू लीगल कन्सेप्टका विषयहरू अलि बढी पर्दछन् यसैगरी खण्ड बी तर्फ यहाँ पाइ 40 अंक भाग प्रदान गरिएको छ 40 अंकको खण्ड बी को परीक्षा सोधिनेछ तपाईहरुलाई अलिकति असहज भनेको खण्ड बी मा पनि पर्नेछ कारण के छ भने खण्ड बी बढी एन मा आधारित भएको विषयवस्तु पनि हो खण्ड बी को 40 अंकलाई 6टा प्रश्नलाई प्रति अंकभार 5 को दरले 30 अंकमा विभाजित गरिएको छ यसैगरी एक प्रश्न 10 अंकभारको तोकिएको छ यसको 40 छ र यसमा बढी हाम्रो आधारित एन मा भएको आधारित अलि मैले जानकारी पनि गराए यसैगरी खण्ड सी अन्तर्गत 30 प्रश्नको अंकभार रहनेछ जसमा 4 वटा प्रश्न 5 अंक भागको रहनेछ भने एक प्रश्न 10 अंक भागको रहनेछ यसमा मूलत अपराध अनुसन्धान र अभियोजन तहकिकातसँग सम्बन्धित छ यो भनेको खासगरी सरकारी वकिलले गर्नुपर्ने कामहरुको सन्दर्भमा खण्ड सी मा 30 पूर्णाङ्क अंक भाग छुटेको छ यसलाई तपाईहरुले कोर्स अफ स्टडीबाट पनि हेर्न सक्नुहुनेछ अब म तपाईहरुलाई यो हामीले खण्ड ए बी सी तीन वटा हामी अध्ययन गर्दा तीन वटा खण्डलाई अध्ययन गर्दा मूल
रूपमा चाहिँ हामीलाई के भनेको छ तपाईहरुले एकदम याद गर्नु होला हाम्रो पाठ्यक्रमको अन्तिम भागमा के लेखिएको छ भने उल्लेखित विषयसँग सम्बन्धित संवैधानिक व्यवस्था र सम्बन्धित ऐन तथा नियमावलीमा नियमावलीका बारेमा सामान्य जानकारी राख्नु पर्ने छ अर्थात हाम्रो यो तीनवटा खण्ड बढी चाहिँ हाम्रो किन आधारित रहनेछ भन्दा संविधान र सम्बद्ध यससँग सम्बद्ध भएका ऐनहरूसँग आधारित रहनेछ भनेर हामीलाई पाठ्यक्रमले तोकिदिएको सन्दर्भमा अब म यो हाम्रो तीनवटा खण्ड कुन कुन ऐनबाट निर्माण भएको छ या पाठ्यभाग कुन कुन ऐनमा राखिएको छ भन्ने सन्दर्भमा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु हाम्रो पहिलो कन्टेन्टमा नेपालको संविधान वर्तमान नेपालको संविधान एउटा मूल आधार चाहिँ त्यसमा रहेर हामीले अध्ययन गर्नुपर्ने हुन्छ अर्को छ हामीले यति कुरो गर्दा न्याय प्रशासन ऐन 2073 लाई हामीले अध्ययन गर्नुपर्ने हुन्छ अर्को छ सर्वोच्च अदालत ऐनमा आधारित भएर सोधिने छ अर्को छ प्रमाण ऐन 2031 मा आधारित भएर सोधिने छ सर्वोच्च अदालत नियमावली उच्च अदालत नियमावली र जिल्ला अदालत नियमावलीमा आधारित भएर प्रश्न सोधिने छ यसैगरी सर्वोच्च अदालत सम्बन्धी संवैधानिक इजलास सञ्चालन सम्बन्धी नियमावली 2072 बाट पनि केही विषयवस्तु समावेश हुने छन् यसैगरी अहिले नयाँ आएको ऐन मुलुकी अपराध संहिता मुलुकी फौजदारी कार्यविधि संहिता कसुर सजाय निर्धारण सम्बन्धी ऐन यसैगरी देवानी मुलुकी संहिता मुलुकी देवानी संहिता मुलुकी कार्यविधि संहिता र योसँग रिलेटेड भएका विषयवस्तु देवानी देवानी संहिताका विषयहरू र हामीलाई खण्ड सीबाट पनि बढी आधारित हुने चाहिँ सरकारी मुद्दा सम्बन्धी ऐन तथा नियमावली अर्थात् अघि मैले भने नेपालको संविधानदेखि सरकारी मुद्दा सम्बन्धी ऐन र नियमावली मूलत 15 वटा ऐनहरूमा आधारित भएर हाम्रो यो पाठ्यक्रम निर्माण भएको देखिन्छ म अब तपाईँहरूलाई खण्ड बी अन्तर्गतका एउटा टपिक्स पहिलो टपिक्सको सन्दर्भमा म चर्चा गर्न गइरहेको छु अदालतको तह र संरचना अदालतको तह र संरचना तपाईहरुले खण्ड बी अन्तर्गतको अदालतको तह र संरचना अध्ययन गर्नुभन्दा अगाडि नेपालको संविधानको भाग 11 यसको सम्बन्ध ऐन बताइरहेको छु मैले नेपालको संविधानको भाग 11 र न्याय प्रशासन ऐन यो दुईटा तपाईहरुले थोर बहुत अध्ययन गर्न जरुरी छ नेपालको संविधान को भाग 11 मा नेपालको न्याय सम्बन्धी अधिकारहरु संविधान र अन्य कानूनमा तोकिए बमोजिम न्यायका मान्य सिद्धान्तमा आधारित भई अदालत तथा न्यायिक निकायबाट प्रयोग गरिनेछ अर्थात् संविधानको भाग 11 मा लेखिएका विषयवस्तुहरुमा आधारित भई नेपालको यो अदालतको संरचनागत अवस्था हाम्रो मूल कानून र अन्य कानूनमा तोकिए बमोजिम अन्तर्राष्ट्रिय रूपमा चलेका न्यायका सिद्धान्त बमोजिम सञ्चालन गर्ने व्यवस्था गरिएको छ यसैगरी मुद्दा मामिलाको रोहमा रोह भनेको त्यससँग सम्बन्धित हो मुद्दा मामिलाको विषयमा अदालतले गरेको निर्णय वा आदेश मान्नु सबैको कर्तव्य हुनेछ भन्ने व्यवस्था गरिएको छ नेपालको संविधानको धारा 127 ले अदालतको तहगत संरचनाको सन्दर्भमा उल्लेख गरिएको छ
जस अनुसार मूलतः नेपालको अदालतको तहबाट संरचना सर्वोच्च अदालत उच्च अदालत र जिल्ला अदालत रहने छ भन्ने व्यवस्था छ साथै स्थानीय स्तरमा न्यायिक निकाय स्थानीय तहमा स्थानीय स्तरमा न्यायिक निकाय वा विवाद समाधानका वैकल्पिक उपाय अवलम्बन गर्न आवश्यकता अनुसार अन्य निकाय पनि गठन गर्न सकिनेछ मतलब यसलाई बुझ्न पर्यो हाम्रो संवैधानिक रूपमा सर्वोच्च उच्च र जिल्ला अदालत तीन तहको अदालत तथा संविधानमै व्यवस्था भएको बमोजिम स्थानीय तहमा निश्चित कार्य गर्नको लागि एन द्वारा नै अधिकार दिइएका केही विशेष वस्तुहरू समावेश भएका निकाय स्थानीय तहको निकायबाट त्यहाँ गठन भएको न्यायिक निकायबाट समेत हाम्रा न्याय सम्पादन हुने व्यवस्था गरिएको छ झट्ट एउटा चार तह हो तर संवैधानिक तहबाट हेर्दा हामीले संरचनागत आधारमा तीन र स्थानीय तहको न्यायिक समितिलाई पनि अदालतकै एक तहको रूपमा स्वीकार गरेको पाइन्छ नेपालको न्याय प्रणाली मूलत संघीय अवधार संघीय राज्यको अवधारणा अन्तर्गत सञ्चालन गर्न खोजेको पाइन्छ त्यसै कारणले हामीलाई संवैधानिक रूपमै भनिएको छ नेपालमा एक सर्वोच्च अदालत हुनेछ प्रत्येक प्रदेशमा एक उच्च अदालत हुनेछ र प्रत्येक जिल्लागत रूपमा एउटा जिल्ला अदालत रहनेछ भनेर कहाँ कहाँ रहने सन्दर्भमा पनि यसको संरचना तय गरिएको छ अब सर्वोच्च अदालत सम्बन्धी व्यवस्था के छ तहगत संरचनामा सबैभन्दा माथि चाहिँ हाम्रो सर्वोच्च अदालत रहने व्यवस्था गरिएको छ अघि मैले भने नेपालमा एक सर्वोच्च अदालत हुनेछ सर्वोच्च अदालत अभिलेख अदालत हुनेछ सर्वोच्च अदालतले आफ्नो र आफ्नो मातहतका न्यायिक निकायहरूको अनुगमन निर्देशन नियन्त्रण गर्ने कार्य सर्वोच्च अदालतमा निहित रहनेछ सर्वोच्च अदालतले आफ्नो र आफ्नो मातहतका न्यायिक निकायहरूको अवहेलना गरेमा अवहेलनामा कारवाही गर्न सक्ने अवशिष्ट अधिकार पनि सर्वोच्च अदालतलाई अङ्गीकार गरेको छ र सर्वोच्च अदालतमा म अहिले क्षेत्राधिकारको सन्दर्भमा पछाडि चर्चा गर्छु सर्वोच्च अदालतमा संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशको नियुक्ति हुने व्यवस्था छ यसै गरी न्याय परिषदको सिफारिसमा अन्य न्यायाधीशको नियुक्ति हुने व्यवस्था छ र यी दुवै अघि मैले भने संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशको नियुक्ति राष्ट्रपतिबाट हुने र न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतको अन्य न्यायाधीशको नियुक्ति राष्ट्रपतिबाट हुने यो नियुक्तिको प्रक्रिया छ गठन विधिमा सर्वोच्च अदालतका न्यायाधीश छ वर्षको अवधिसम्म पदमा बहाल रहन्छन् 65 वर्षको उमेर पुरा नभएसम्म पदमा बहाली रहनेछन् यो छ वर्ष अगाडि आए 6 वर्ष जान्छ 65 वर्ष अगाडि आए 65 वर्ष जान्छ र सर्वोच्च अदालतले मुद्दा मामिलाको रूपमा संविधान र कानुनको व्याख्या गर्ने संविधान र कानुनको व्याख्या गर्ने मूल अधिकार सर्वोच्च अदालतमा रहन्छ र सर्वोच्च अदालतले प्रतिपादित सिद्धान्त उसले कुनै एउटा विषयमा कुनै एउटा मुद्दामा कुनै व्याख्या गर्दछ भने त्यसलाई नजिर भनिन्छ त्यो नजिर कतिपय अवस्थामा नजिरलाई कानुनकै सरहमा लागू गरे पनि पाइन्छ एक हिसाबले सर्वोच्च अदालतले केही हदमा कानुनको निर्माण पनि गर्ने अधिकार राख्दछ सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका अतिरिक्त 20 जना न्यायाधीश रहने व्यवस्था छ बढीमा 20 जना अर्थात् तपाईँहरूले बुझ्नुपर्दा प्रधान न्यायाधीश सहित 21 जना बढीमा सर्वोच्च अदालतमा न्यायाधीश रहन सक्ने व्यवस्था छ र सर्वोच्च अदालतको क्षेत्राधिकार प्रधान न्यायाधीशको काम कर्तव्य अधिकार सेवा शर्त
लगायतको विषयमा संवैधानिक रूपमै क्षेत्राधिकार सर्वोच्च अदालतलाई संवैधानिक रूपमै क्षेत्राधिकारको किटान गरिएको छ। अब म तहगत संरचनामा उच्च अदालतको परिचय दिन्छु। उच्च अदालत हाम्रो संघीय राज्य प्रणालीको अवधारणा अनुरूप सर्वोच्च अदालतकै मातहतमा रहने गरी आफ्नै क्षेत्राधिकार किटिएको उच्च अदालत रहने व्यवस्था छ। मूलत नेपालको वर्तमान संविधानले प्रदेश प्रत्येक प्रदेशमा एउटा उच्च अदालत रहने व्यवस्था गरेको छ र प्रत्येक उच्च अदालतले आफ्नो र आफ्नो मातहतका अघि मैले सर्वोच्चको भन्दा सर्वोच्चले आफू र आफ्नो मातहतका भनेका थिए। यसैगरी उच्च अदालतले प्रत्येक आफ्नो र आफ्नो मातहतका अदालत र न्यायिक निकायको अनुगमन निरीक्षण गर्ने र आफ्नो र आफ्नो मातहतका कुनै न्यायिक निकाय अदालतको अवहेलना गरेमा कारवाही चलाउन सक्ने अधिकार राख्दछ। प्रत्येक उच्च अदालतमा एकजना मुख्य न्यायाधीश रहनेछन् र संघीय कानूनमा तोकिए बमोजिम आवश्यकता अनुसार अन्य न्यायाधीश रहने प्रावधान छ र मुख्य उच्च अदालतको मुख्य न्यायाधीश तथा न्यायाधीशको नियुक्ति न्याय परिषदको सिफारिसमा हुने व्यवस्था छ। न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले उच्च अदालत र उच्च अदालतका मुख्य न्यायाधीश र अन्य न्यायाधीशको नियुक्ति गर्ने प्रावधान छ। यसै गरी उच्च अदालतको क्षेत्राधिकारको सम्बन्धमा नेपालको वर्तमान संविधानमा अलग्गै किटान गरिएको छ। साथसाथै उच्च अदालतको क्षेत्राधिकारको सन्दर्भमा संविधानका अतिरिक्त न्याय प्रशासन ऐन 2073ले पनि उच्च अदालतका क्षेत्राधिकार के रहने भन्ने स्पष्ट उल्लेख गरेको पाइन्छ। यसै गरी अदालतको सबैभन्दा पहिलो संरचनाको रूपमा रहेको जिल्ला अदालत अहिले हाम्रो संघीय राज्य प्रणालीमा मूल रूपमा सबैभन्दा तल्लो अदालतको रूपमा हामी यसलाई हेर्ने पनि गर्दछौँ। यसको संवैधानिक स्वरूप हेर्दा प्रत्येक जिल्लामा एउटा जिल्ला अदालत रहनेछ। त्यस जिल्ला भएका तोकिएका मुद्दाहरू अहिले म क्षेत्राधिकारमा प्रवेश गर्छु, तोकिएका मुद्दाहरूको सुरु कारवाही किनारा गर्ने अधिकार जिल्ला अदालतलाई रहनेछ। प्रदेश कानुन बमोजिम स्थानीय निकायमा अर्थात् स्थानीय स्तरमा गठन भएका न्यायिक समितिको अनुगमन गर्ने कार्य जिल्ला अदालतबाट हुनेछ। जिल्ला अदालतले पनि अनुगमन गर्छ। मैले भने सर्वोच्चले आफू सबै तलको गर्छ, उच्चले आफूभन्दा तलको गर्छ, जिल्लाले पनि स्थानीय तहमा गठन भएको न्यायिक समिति आफू मातहतमा राखी अनुगमन गर्ने गर्दछ। जिल्ला अदालतको न्यायाधीशको नियुक्ति न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशबाट हुने व्यवस्था छ र अघि मैले छुटाएको थिएँ उच्च अदालत र जिल्ला अदालतको न्यायाधीश 63 वर्षको उमेरसम्म पदमा बहाल रहनेछन्। यसै गरी जिल्ला अदालतको सन्दर्भमा पनि नेपालको वर्तमान संविधानले संवैधानिक रूपमै यसका क्षेत्राधिकारहरूलाई स्पष्ट किटान गरिएको पाइन्छ। अब म 2.2 खण्ड बीको दोस्रो टपिक, मैले पहिलो अदालतको तह र संरचना अर्थात् 2.1 अदालतको तह र संरचनाको सन्दर्भमा चर्चा गरेँ। अब म 2.2 अर्थात् संवैधानिक इजलासको परिचय र अधिकार क्षेत्र, संवैधानिक इजलासको परिचय र अधिकार क्षेत्रको सन्दर्भमा चर्चा गर्दैछु। संवैधानिक इजलास शाब्दिक रूपमा तपाईँले बुझ्नु पर्दा संविधानसँग सम्बद्ध भएका विवादहरू निरूपण गर्न
निरूपण बुझ्नु होला निराकरण हुने संविधान सँग सम्बद्ध भएका विवादहरु निरूपण गर्न सर्वोच्च अदालतकै मातहतमा रहने गरी सर्वोच्च अदालतकै मातहतमा रहने गरी एक संवैधानिक इजलासको गठन गर्न सक्ने व्यवस्था नेपालको वर्तमान संविधानको धारा 137 मा व्यवस्था गरेको छ मैले यो संवैधानिक इजलास पढाउने सन्दर्भमा भन्दा तपाईलाई एउटा कुरा तपाईले ख्याल गर्नुस् संवैधानिक इजलास अध्ययन गर्दा दुईटा कुरा तपाईले याद गर्नुलाई एउटा नोट गर्नुस् नेपालको संविधानको धारा 137 त्यसलाई हेर्नुस् धारा 137 मा व्यवस्था छ साथसाथै यो सम्बद्ध एन्जेल कुन छ भन्दा सर्वोच्च अदालत अर्को एन्जेल दुईटा पढ्नु होला एउटा संविधानको धारा 137 पढ्नुस् अर्को चाहिँ सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन सम्बन्धी नियमावली सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन सम्बन्धी नियमावली 2072 भन्ने छ यो दुईटामा आधारित भएको टपिक चाहिँ संवैधानिक इजलास हो त्यसमा तपाईहरुले विस्तृत रूपमा देख्न सक्नुहुनेछ अघि मैले भने संविधान कार्यान्वयनको क्रममा संघीय कानून या तीनटा कुरा हेर्नु होला संघीय कानून संविधानसँग बाजिए एउटा विषय प्रदेश कानून संघीय कानूनसँग बाजिए यसै गरी स्थानीय कानून अन्य कानूनसँग बाजिए प्रदेश संघीय कानूनसँग बाजिए तीनटा हुन सक्छ एउटा ख्याल गर्नुस् हाम्रो कानूनको प्याटर्न संविधान त मूल कानून भयो त्यतातर्फ प्रवेश नगरौ हाम्रो तल्लो तहमा पर्ने संविधान अन्तर्गत पर्ने कानूनहरु एउटा के छ भने संघीय कानून छ संघीय कानून अर्को प्रदेश कानून छ प्रदेश कानून र अर्को स्थानीय तहले निर्माण गरेको कानून अब यसलाई हामी चलन चल्नेमा स्थानीय कानून नै संघीय कानून प्रदेश कानून स्थानीय कानून यो संघीय कानून संविधानसँग बाजिए प्रदेश कानून संघीयसँग बाजिए स्थानीय कानून प्रदेश र संघीय कानूनसँग बाजिए यस्तो हुन सक्छ संविधान कार्यान्वयनको क्रममा यस्ता विभागहरु वा कुनै संवैधानिक कानूनी प्रश्नको प्रयोगमा संवैधानिक कानूनी प्रश्नको प्रयोगमा द्विविधा उत्पन्न भएमा हो होइन भनेर हामी द्विविधा हुन्छ हो भन्न पनि नसक्ने होइन भन्न पनि नसक्ने द्विविधा उत्पन्न भएमा वा राज्यका संरचनाहरू बीच म यहाँ राज्यको संरचनाको कुरा पनि गर्छु राज्यमा तीनटा संरचना छ नि यसैलाई हेर्न एउटा संघीय एउटा प्रदेश संरचना एउटा स्थानीय संरचना राज्यका संरचनाहरू बीच संविधान कार्यान्वयनको क्रममा कुनै विवाद उत्पन्न भएन वा संघीय संसद वा प्रदेश सभाको निर्वाचन सम्बन्धी विवाद निरूपण गर्न म यो तेस्रोमा प्रवेश गरेँ मैले एउटा के भने तपाईहरुलाई संघीय कानून संविधानसँग बाध्यता प्रदेश कानून संघीयसँग बाध्यता स्थानीय कानून प्रदेश र संघीयसँग बाध्यता एउटा कुरो दोस्रो राज्यका संरचनाहरू बीच संघीय प्रदेश र स्थानीय संरचनाहरू बीच कुनै विवाद द्विविधा भएमा वा संघीय संसद वा प्रदेश संसदको सदस्यको निर्वाचन सम्बन्धी विवाद उत्पन्न भएमा वा मौलिक हक प्रदत्त अनुचित बन्देज लगाएका केही विषयवस्तु त्यसमा म दोस्रोमा प्रवेश गर्छु केही विषयवस्तुहरूको सन्दर्भमा संवैधानिक इजलासबाट हेरिने र निराकरण गरिने हाम्रो संवैधानिक व्यवस्था छ र संवैधानिक इजलासमा यो संवैधानिक इजलास सर्वोच्च अदालत मातहतमै रहनेछ भने मैले र यो संवैधानिक इजलासमा को रहन्छ त भन्दा संवैधानिक इजलासमा प्रधान न्यायाधीश रहन्छन् र न्यायपद प्रधान न्यायाधीश सहित उनी भए र न्याय परिषदको सिफारिसमा चार जना सर्वोच्च अदालतका अन्य न्यायाधीश रहनेछन् यस हिसाबले
प्रधान न्यायाधीश एउटा भए न्याय परिषदले टोकेका अन्य चार जना सर्वोच्चका न्यायाधीश भए पाँच जना न्यायाधीशको समूहबाट संवैधानिक इजलास गठन हुने व्यवस्था छ अब संवैधानिक इजलासको अधिकार क्षेत्र र त्यसको प्रयोग कसरी गरिएको छ त अघि मैले भने केही विषयवस्तु अब तपाईले नोट गर्नुहोस् अघि नै मैले भने जस्तै संविधान प्रदत्त मौलिक प्रचलनमा अनुचित बन्देज लगाइएको विषय यस्तो अनुचित बन्देज लगाउँदा अन्य कुनै कारणले कुनै कारण यो संविधानसँग बाधिएको हुँदा त्यसको कुनै भाग बदल गरियोस् भन्ने विषय संघीय तहले बनाएको कानून संविधानसँग बाधिएको विषय प्रदेश कानून संघीय कानूनसँग बाधिएको विषय स्थानीय कानून प्रदेश कानून र संघीय कानूनसँग बाधिएको विषय आदि यस्तो बाधिएका दिविजा भएको विषय प्रारम्भदेखि नै वा यसको कुनै भाग कुनै एक निश्चित अवधिदेखि बदल घोषित गरेपछि पनि कुनै पनि नेपाली नागरिकले निवेदन दिएमा त्यस्ता विषयहरू संवैधानिक इजलासबाट हेर्न सकिने व्यवस्था छ यसै गरी संविधानको धारा 137 को उपधारा 2 मा दुईवटा व्यवस्था छ 137 को उपधारा 2 लाई हेर्नु होला त्यहाँ दुईवटा व्यवस्था छ त्यो विषय पनि संवैधानिक इजलासले हेर्छ प्रदेश स्थानीय तह तथा स्थानीय तह बीचको अधिकार क्षेत्रको विवाद अधिकार क्षेत्रको विवाद कसको अधिकार कति भन्ने विवाद उठ्यो भने त्यो पनि संवैधानिक इजलासले हेर्छ संघीय प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रको बाँडफाँडको सम्बन्धमा कुनै विवाद उठ्यो भने हाम्रो अनुसूचीमा छ नि अनुसूची 5 देखि 9 सम्म हाम्रो लेखेको छ कसको अधिकार कति भन्ने त्यो अधिकारको प्रयोगमा अधिकार क्षेत्रको प्रयोगमा कुनै विवाद उठ्यो भने त्यो विभाग कहाँ जान्छ भन्दा संवैधानिक इजलासबाट सुनवाई हुन्छ अर्को छ धारा 137 कै उपधारा 2 मै छ संघीय संसद वा प्रदेश सभा सदस्यको निर्वाचन सम्बन्धी विवाद उठेमा वा संघीय संसदका सदस्य वा प्रदेश सभाका सदस्यको अयोग्यता सम्बन्धी यो अयोग्य छ भइसकेका व्यक्ति हुनुभन्दा अगाडि हो त्यो निर्वाचन सम्बन्धी प्रयोजनको अलग्गै कानुन छ तर संविधान सभाका सदस्य सरी संघीय संसदका सदस्य वा प्रदेश सभाका सदस्यको अयोग्यता सम्बन्धी प्रश्न उठेमा अयोग्यता सम्बन्धी प्रश्न उठेमा त्यो विषय संवैधानिक इजलासबाट हेर्ने व्यवस्था छ यसै गरी नेपालको संविधानको धारा 137 मा सर्वोच्च अदालतमा विचाराधीन कुनै मुद्दामा गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएको देखिएन संविधानको व्याख्याकै सन्दर्भमा गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएको देखिएमा संवैधानिक इजलासबाट हेर्ने गरी प्रधान न्यायाधीशले त्यो प्रश्न गर्छ यो चाहिँ तोक्नु पर्यो त्यो कुरो ख्याल गर्नु है अघि मैले भनेको तिनवटा विषय अर्थात् एउटा धारा 133 एकदम ख्याल गर्नुहोस् 133 को एकका विषय 133 को एकका विषय संवैधानिक इजलासबाट हेर्ने अर्को छ धारा 137 एक र दुई को एक र दुई एकमा मैले भनेको थिएँ तीनवटा तहको क्षेत्राधिकार अधिकार क्षेत्रको प्रयोगमा विवाद भएमा र दोस्रो भनेको थिएँ संघीय संसदको सदस्य र प्रदेश सभाको सदस्यको योग्यता सम्बन्धी अयोग्यता सम्बन्धी प्रश्न उठेमा यो एकमा र दुईमा यसका अतिरिक्त 137 तीनमा चाहिँ के व्यवस्था छ भने सर्वोच्च अदालतमा गम्भीर परेका कुनै मुद्दामा गम्भीर संवैधानिक व्याख्याको सन्दर्भमा छलफल गर्नुपर्ने भयो भने सबै चाहिँ होइन प्रधान न्यायाधीशले तोकिदिए बमोजिम संवैधानिक इजलासबाट हेर्ने गरी तोकिदिए बमोजिम तोकिदिएका विषय यो चाहिँ प्रधान न्यायाधीशले तोक्न पर्यो यसरी तिनवटा विषयवस्तुहरू संवैधानिक इजलासबाट हेर्ने व्यवस्था छ अब
संवैधानिक इजलासको अधिकार क्षेत्रको प्रयोग अघि मैले तपाईलाई यसमा सम्बन्ध भएको अर्को कारण पनि भनेको थिएँ सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन सम्बन्धी एउटा नियमावली छ 2072 त्यो 72 मा संवैधानिक इजलास सञ्चालन सम्बन्धी कानुन हो यो र यसमा के व्यवस्था गरिएको छ अर्थात संवैधानिक इजलासमा अधिकार क्षेत्रको प्रयोग संवैधानिक इजलासमा अधिकार क्षेत्रको प्रयोग मैले अघि भनि मूलत तीनवटा अधिकार संवैधानिक इजलासमा रहनेछ यसको प्रयोग कस्तो हुन्छ अघि भनि संवैधानिक इजलासमा प्रधान न्यायाधीश र न्याय परिषदले तोकेका चार जना अन्य न्यायाधीश सहित पाँच जनाको इजलास रहनेछ पहिलो यो प्रयोग कसले गर्छ भन्दा प्रधान न्यायाधीश सहित तोकिएका चार जना न्यायाधीशबाट यसको प्रयोग हुने दोस्रो संवैधानिक इजलासमा कुनै न्यायाधीशले संवैधानिक इजलासमा तोकिएका पाँच जना मध्येको कुनै न्यायाधीशले आफ्नो छुट्टै राय दिन सक्नेछ छुट्टै राय दिन सक्नेछ मतलब संवैधानिक जटिलताको विषयमा कुनै एक न्यायाधीशले अलग्गै राय दिन सक्छ दुईले अलग्गै राय दिन सक्छ तर यसको निर्णय सामान्यतया सबैको सामूहिक रूपमा गरिनेछ तर भए पनि बहुमतबाट यसको निर्णय हुने व्यवस्था पनि छ संवैधानिक इजलासले गरेको निर्णय वा आदेश बन्धनकारी हुन्छ यो आदेश अन्तिम हो संवैधानिक इजलासबाट कुनै विषयमा निर्णय आदेश वा फैसला भइसकेपछि सो विषयमा पुनः पुनरावलोकन हुने वा मुद्दा दोहोऱ्याउने त्यो व्यवस्था छैन यसले गरेको निर्णय अन्तिम हुनेछ विषयवस्तुको गम्भीरता र प्रकृतिबाट कुनै मुद्दा छिटो निरूपण हुँदा संवैधानिक इजलासमा दायर भएका वा परेका कुनै मुद्दाहरू छिटो निराकरण गर्न निरूपण हुन पर्छ भन्ने लागेमा त्यसलाई अग्राधिकार दिइ पहिला निर्णय गर्ने गरी अग्राधिकार दिइ निर्णय गर्न सकिनेछ कुनै विषयवस्तु गम्भीर हो छिटो गर्न पर्छ भन्ने भयो भने त्यसलाई छिटो टुक्याउन पनि यसलाई तोकिदिएको छ बस अब म 2.3 खण्ड डीको 2.3 अदालतको क्षेत्राधिकार भन्ने सम्बन्धमा चर्चा गर्नेछु अहिले पनि मैले तपाईँलाई भने कतिपय अवस्थामा क्षेत्राधिकारको प्रयोगको सन्दर्भमा मैले भनेको थिएँ अदालतको क्षेत्राधिकार क्षेत्राधिकार के हो त पहिला क्षेत्राधिकार भनेको के हो बुझ्नु आफूलाई गर्न दिएको क्षेत्रको काम गर्ने अधिकार जुन निकायलाई जति जे जति काम गर्न दिने अधिकार हो त्यसलाई हामी क्षेत्राधिकार भनेर चिन्छौँ शाब्दिक अर्थमा भन्दा र अदालतको क्षेत्राधिकार भनेको प्रत्येक तहका अदालतले आफूले गर्न पाउने काम सङ्घीय कानुन वा प्रचलित नेपाल कानुन बमोजिम वा मूलर रूपमा त हाम्रो संविधान बमोजिमै भनौँ जसलाई जे काम तोकिएको छ त्यो काम तोकिएका क्षेत्रमा गर्ने गरी एउटा सीमा निर्धारण गरिएको हुन्छ यस आधारमा हाम्रो सर्वोच्च अदालतको क्षेत्राधिकार यसले गर्ने कार्यहरू पनि अलग छन् उच्च अदालतले गर्ने कार्यहरूको क्षेत्राधिकार पनि अलग छन् यसै गरी जिल्ला अदालतका क्षेत्राधिकार पनि अलग अलग छन् अर्थात् संवैधानिक रूपबाट नै सर्वोच्च अदालत उच्च अदालत र जिल्ला अदालतको क्षेत्राधिकारको सन्दर्भमा अलग अलग प्रकार गरिएको छ यो सन्दर्भमा तपाईँहरूलाई म दुईवटा विषयवस्तु हेर्नलाई अनुरोध गर्दछु विषयवस्तु भन्दा एक सम्बद्ध काम क्षेत्राधिकारको सन्दर्भमा अघि न्यायपालिका अर्थात् भाग 11 संविधानको भाग 11 हेर्नु होला यसमा जिल्ला अदालतको क्षेत्राधिकार उच्च अदालतको क्षेत्राधिकार सर्वोच्चको क्षेत्राधिकारको सन्दर्भमा अलग अलग व्यवस्था गरिएको छ यसै गरी क्षेत्राधिकारकै सन्दर्भमा यसलाई व्यवस्थित गर्नको लागि अलग्गै कानुन पनि व्यवस्था गरिएको छ न्याय प्रशासन ऐन 2073 यसमा पनि सर्वोच्च अदालत जिल्ला अदालत उच्च अदालत तिनवटा तहका अदालतले गर्नुपर्ने काम कार्यक्षेत्र यसका सीमाहरूको सन्दर्भमा स्पष्ट उल्लेख गरिएको छ हामी दुईवटामा आधारित हुन्छौँ एउटा न्यायपालिका भाग 11 संविधानको र यो टपिक्समा हाम्रो न्याय प्रशासन ऐन 2073
यो दुईटामा आधारित भएर हामीले अध्ययन गर्नुपर्ने हुन्छ म प्रथमत सबैभन्दा तल्लो न्यायिक निकायको सन्दर्भमा यसका क्षेत्राधिकारको सन्दर्भमा म चर्चा गर्न गइरहेको छु जिल्ला अदालतको क्षेत्राधिकार जिल्ला अदालतको क्षेत्राधिकार यसमा तपाईले हेर्नु होला नेपालको संविधानको धारा 151 धारा 151 योसँग सम्बद्ध भएको कुन हो त यसमा स्पष्ट लेखेको छ जिल्ला अदालतको क्षेत्राधिकार के हेर्छिनले भन्ने सन्दर्भमा धारा 151 यसैगरी न्याय प्रशासन ऐन 2073 को न्याय प्रशासन ऐन 2073 को तपासा यो तपाईले दुईटा हेर्नु हो भने पढिरहनु पनि भएन यो दुईटामा सबै कुरा छ धारा 151 र न्याय प्रशासन ऐन 2073 को दफा 7 मा जिल्ला अदालतका क्षेत्राधिकार के हुन् यसका सीमाहरु के हुन् कुन कुन कुराहरु गर्दछ के कस्ता मुद्दा वा विषयहरुले हेर्दछ भन्ने सन्दर्भमा स्पष्ट रूपले गरिएको छ अब जिल्ला अदालत मैले पॉइंटगत रूपमा यसलाई भन्न पर्दा जिल्ला अदालतलाई आफ्नो जिल्ला भित्रका एकदम याद गर्नु होला है जिल्ला अदालतलाई आफ्नो जिल्ला सीमा भित्रका बाहिर जान हुँदैन जिल्ला सीमा भित्रका निम्न मुद्दा वा विषयमा निम्न मुद्दा वा विषयमा निर्णय आदेश वा त्यो अन्तर्गत सहायक कारबाही गर्न सक्ने अधिकार छ आफ्नो जिल्ला भित्रका निम्न विषयमा यी पाँच छवटा विषयहरु म तपाईहरुलाई बताउँछु पहिलो सम्पूर्ण मुद्दाको सुरु कारबाहीले किनारा गर्ने अधिकार जिल्ला भित्रको भन्न चाहिँ म बिर्सिनुस् कुनै एक निश्चित जिल्ला भित्रको मैले मकवानपुर भने भने मकवानपुर भित्रको सुरु सम्पूर्ण मुद्दाको सुरु कारबाहीले किनारा गर्ने अधिकार दोस्रो बन्दी प्रत्यक्षीकरण निषेधाज्ञा लगाए कानून बमोजिमका निवेदन हेर्ने र निर्णय गर्ने अधिकार म यो बन्दी प्रत्यक्षीकरण भनेको के निषेधाज्ञा भनेको के अर्को टपिकमा चर्चा गर्छु अहिले यति बुझ्नुस् बन्दी प्रत्यक्षीकरण निषेधाज्ञा जस्ता आवश्यक निवेदन दर्ता गर्ने त्यसको सुनवाई गर्ने आदेश गर्ने अधिकार हुन्छ त्यसो अर्ध न्यायिक निकायले गरेको निर्णय उपर पुनरावेदन सुन्ने अर्ध न्यायिक निकाय अब मैले तपाईलाई उदाहरण त भन्न पर्दा कुन हो त अर्ध न्यायिक निकाय कतिपय अवस्थामा हामी स्थानीय तहले मान्छौं जस्तो मालपोतका निर्णय जिल्ला प्रशासनका निर्णय वनका निर्णय यो अर्ध न्यायिक निकाय अर्ध न्यायिक निर्णय निकायले गरेको मुद्दाको रूपमा गरेको सबै निर्णय होइन मुद्दा हुनु पर्यो अर्ध न्यायिक निकायले केही मुद्दा हेर्ने अधिकार राख्छ ती मुद्दामा भएको निर्णय वा आदेश वा फैसला उपर जिल्ला अदालतले पुनरावेदन सुन्छ अर्को छ प्रदेश कानून बमोजिम गठित भएका स्थानीय स्तरको न्यायिक समिति स्थानीय स्तरको न्यायिक समितिको पुनरावेदन पनि सुन्ने र यसको अनुगमन पनि गर्ने अहिले चाहिँ गाउँपालिकामा न्यायिक समिति छ उपाध्यक्षको संयोजकमा नगरपालिकामा न्यायिक समिति हुन्छ स्थानीय तहको न्यायिक समितिले गरेको निर्णय उपर पुनरावेदन सुन्ने र यसका न्यायिक समितिलाई अनुगमन गर्ने कार्य पनि जिल्ला अदालतको क्षेत्राधिकारभित्र रहेको छ र यसै गरी आफू र आफू माता हक्का अघि नै मैले भनेको छु माता हक्का अब जिल्ला अदालतमा त के होला मैले यत्रो भनेको छु जिल्ला अदालतमा त अर्ध न्यायिक निकाय हुन्छ न्यायिक समिति हुन्छ आफू र आफू माता हक्का न्यायिक अर्ध न्यायिक निकायहरूले गरेको न्यायिक अर्ध न्यायिक निकायहरूलाई कानुन कार्यान्वयनको क्रममा कुनै बाधा अवरोध सिर्जना गरेमा वा अवहेलनाजनित कार्य गरेमा आफ्नो र आफ्नो मातहतको अवहेलनाजनित कार्य गरेमा मातहतको कार्यालयको अवहेलनाजनित कार्य गरेमा त्यस्तालाई अवहेलनामा कारबाही चलाई मुद्दा गर्न सक्ने अधिकार पनि हुन्छ अवहेलनामा कारबाही सजाय सक्छ आफ्नो र आफ्नो मातहतको निकाय यी मूलत पाँचवटा क्षेत्राधिकार जिल्ला अदालतसँग सम्बन्धित छन् यसै गरी
उच्च अदालतको क्षेत्राधिकारको सन्दर्भमा के व्यवस्था छ उच्च अदालतको क्षेत्राधिकारको सन्दर्भमा पनि नेपालको संविधानको धारा 144 नेपालको संविधानको धारा 144 र न्याय प्रशासन ऐन 2073 दफा यो कुरालाई ख्याल गर्नुस् संविधानको धारा 144 पढ्नुस् 144 र न्याय प्रशासन ऐन न्याय प्रशासन ऐन 2073 को दफा 8 यो दुईटामा व्यवस्था छ उच्च अदालतले के कस्ता कार्यहरू सम्पादन गर्ने यसका क्षेत्राधिकारहरू कस्तो छ भन्ने सन्दर्भमा स्पष्ट किताब गरिएको छ अब अघि नै मैले भने उच्च अदालत प्रत्येक प्रदेशमा एउटा रहने छ त्यो कारणले गर्दा प्रत्येक यसको क्षेत्राधिकार भने कति हो त भन्दा प्रत्येक प्रदेश एउटा उच्च अदालतलाई आफ्नो प्रदेशभित्रको क्षेत्राधिकार रहन्छ यो कुरामा ख्याल गर्नु जस्तो विराटनगरको उच्च अदालतले हेटौडाको कुनै विषयवस्तुको सन्दर्भमा विषय उठान गर्न पाइदैन मुद्दा दर्ता कारबाही गर्न पाइदैन उसको आफ्नै त्यो प्रदेशभित्र यहाँको एक प्रदेशभित्र प्रत्येक प्रदेशभित्र एउटा उच्च अदालत रहने भएकोले त्यसको क्षेत्राधिकार पनि प्रदेशभित्रै सीमित छ यो कुरो ख्याल गर्नु होला र संविधानको धारा 144 को धारा 1 बमोजिम धारा 144 अघि मैले भने त्यसमा उपधारा 1 मा लेखिएको छ उपधारा 1 बमोजिम मौलिक हक प्रचलन सार्वजनिक हक वा सरकारको विषय सन्निहित भएको मुद्दा विषय सुनवाई गर्ने 144 1 मा मौलिक हक उपहकको बन्देज अर्थात यसको मौलिक हक प्रचलनको विषय कसैले उठान गरे भने वा कुनै कानुनी सार्वजनिक सरकारको विषयमा कुनै कानुनी प्रश्नको सन्दर्भमा कसैको निवेदन पर्यो भने त्यो क्षेत्राधिकार उच्च अदालतले गर्नेछ पहिलो दोस्रो उच्च अदालतलाई केही विषयमा आफ्नो प्रादेशिक क्षेत्राधिकारभित्र आफ्नो प्रदेशभित्रको केही सुरु कारबाही केही मुद्दामा सुरु कारबाहीलाई किनारा गर्ने अधिकार हुन्छ सुरु कारबाहीलाई किनारा गर्ने अधिकार हुन्छ केही विषयमा एउटा चाहिँ मैले एकमा 144 को एकमा भने मौलिक हक सम्बन्धी प्रचलनको विषय र सार्वजनिक सरकारको विषय सन्निहित भएको विषय त्यो हेर्ने अधिकार हुनेछ भने अब दोस्रोमा उच्च अदालतलाई केही मुद्दाको आफ्नो प्रादेशिक अधिकार क्षेत्रभित्रको केही मुद्दाको सुरु कारबाही किनारा गर्ने अधिकार हुनेछ सुरुमै उच्च अदालतमा मुद्दा लाग्न पनि सक्छ जस्तो म भन्छु संघीय कानुन बमोजिम उच्च अदालतबाटै सुरु कारबाही र किनारा हुने भनेर तोकिएको हुन्छ कुनै मुद्दा जिल्ला अदालतमा दर्ता गर्दा उच्चमा सिधै हुन सक्छ भने संघीय कानुनले नै उच्च अदालतमै पहिले दर्ता हुने सुरुमै दर्ता हुने भनेर छ भने त्यस्तो मुद्दा दोस्रो धारा 145 को उपधारा 1 145 को उपधारा 1 मा के व्यवस्था छ भने केही मुद्दा गम्भीर कानुनी प्रश्न समावेश भयो जिल्ला अदालतले राखेर सुनवाई गर्न नहुने भयो भने केही मुद्दा झिकाउने परम्परा छ धारा 145 एकमा उच्च अदालतले आफ्नो प्रादेशिक अधिकार क्षेत्रभित्रको कुनै जिल्ला अदालतमा चलिरहेको मुद्दा कुनै कारणले आफैले हेर्नको लागि झिकाउन पनि सक्छ त्यस्तो झिकाएको मुद्दा पनि उच्च अदालतले हेर्छ भने अब उच्च अदालतले आफ्नो र आफ्नो प्रादेशिक क्षेत्राधिकारभित्र आफ्नो प्रादेशिक क्षेत्राधिकारभित्र आफ्नो प्रदेशभित्रको भनेको क्षेत्राधिकार भएभित्रको जिल्ला अदालतले गरेको फैसला उपर मुद्दा गर्न सक्छ जिल्ला अदालतले गरेको अन्तिम निर्णय फैसला आदेश उपर मुद्दा गर्न सक्छ अर्को अधिकार फेरि जिल्ला अब अघि मैले भने कि जिल्ला अदालतले अर्थन्यायिक निकायको पुनर्गठन सुन्ने भने जिल्ला अदालतले अर्थन्यायिक निकायको पुनर्गठन सुनेपछि त्यसमा केही उल्टी वा बदल केही फरक पर्यो भने केही उल्टी वा बदल भयो भने त्यो मुद्दा फेरि उच्च अदालतमा जान्छ यसलाई अलिक पुष्ट्याइ गरे मैले मानव
मालपोत को एउटा निर्णय जिल्ला अदालतमा आयो जिल्ला अदालतले मालपोत को निर्णय उल्टाइयो भने त्यो निर्णय उल्टेको विषय पनि कहाँ जान्छ उच्च अदालतको क्षेत्र अधिकारमा प्रवेश गर्छ अर्थात् अर्धनैतिक निकायले गरेको निर्णय जिल्ला अदालतबाट बदर भयो उल्टी भयो वा त्यसमा गम्भीर कानुनी समस्या उत्पन्न भयो भने त्यो विषय उच्च अदालतले हेर्ने विषय छ र जिल्ला अदालतले पुनरावेदनको रुहमा निर्णय गर्दा खासगरी पुनरावेदनको रुहमा निर्णय गर्दा सरकारी वा सार्वजनिक सम्पत्ति सम्बन्धी विवाद उठेको विषय पनि उच्च अदालतमा जान्छ हेर्न चाहिँ जिल्ला अदालतले हेर्यो सार्वजनिक सरकार र सार्वजनिक सम्पत्तिको विषय निहित भयो भने त्यस्तो निहित भएको मुद्दा उच्च अदालतमा जान्छ यसैगरी जिल्ला अदालतले कैदको सजाय गरेका मुद्दाहरूमा पुनरावेदन जान्छ उच्च कैदको सजाय गरेका मुद्दा वा 1,00,000 रुपियाँसम्म जरिवाना गरेका मुद्दाहरू पनि जान्छ वा 5,00,000 भन्दा बढी डिगो असुल गर्ने गरी गरेको फैसला पनि जान्छ ख्याल गर्नुहोस् है यहाँ तिनवटा चाहिँ अन्तिम तिनवटा मैले भने कैद सजाय जिल्ला अदालतले कैद सजाय गरेका मुद्दा पनि उच्च अदालतको क्षेत्राधिकारमा जाने हो यसै गरी 1,00,000 रुपियाँ भन्दा बढी जरिवाना गरेका मुद्दाहरू पनि उच्च अदालत जाने हो र 5,00,000 भन्दा बढी 5,00,000 भन्दा बढी डिगो कायम गरेका मुद्दाहरू पनि उच्च अदालतमा जाने अब म उच्च अदालतलाई अर्को एउटा विषय पनि हुन्छ त्यो तपाईँहरूलाई जानकारी गराउँ क्षेत्र अधिकारकै सन्दर्भमा साधक जाँच गर्ने अधिकार हुन्छ साधक जाँच साधक जाँच भनेको के हो तल्लोले गरे सामान्य अर्थमा तल्लो अदालतले गरेका न्यायिक निर्णयहरू धेरै निर्णयहरू उच्च अदालतमा या माथिल्लो अदालतहरूमा पनि जाँदैन धेरै निर्णयहरू जाँदैन तर यो साधक भन्ने विषय यस्तो हो जुन विषय अनिवार्य रूपमा उच्च अदालतले हेर्न पर्छ कुनै व्यक्तिलाई 10 वर्ष वा 100 भन्दा बढी कैद हुने गरी जिल्ला अदालतबाट निर्णय भयो तल्लो तहबाट अदालतबाट निर्णय भयो भने त्यो विषय त्यो व्यक्तिले पुनरावेदनै गरेन भने पनि त्यो विषय एक तह माथिको अदालतबाट साधक जाँच हुन्छ एक तह माथिको अदालत अर्थात् जिल्ला अदालतले 10 वर्ष वा 100 भन्दा बढी कैद सजाय हुने गरी कुनै निर्णय गर्यो भने त्यो निर्णय जाँच्ने अधिकार जिल्लाले गरेको फैसला प्रारम्भिक रूपमा ठिक छ छैन भनेर जाँच्ने अधिकार पक्षको पुनरावेदन नपरे पनि पक्षले आएर उच्च अदालतमा पुनरावेदन दर्ता नगराए पनि उच्च अदालतले आफै त्यस्ता मुद्दा झिकाई जाँचिने परम्परालाई साधक जाँच भनेर भन्छौँ यो साधक जाँच गर्ने अधिकार पनि पुनरावेदन अदालतलाई छ सरी उच्च अदालतलाई छ र अब म तेस्रो क्षेत्राधिकारकै सन्दर्भमा तेस्रो वा हाम्रो सर्वोच्च न्यायिक निकाय सर्वोच्च अदालतको क्षेत्राधिकारको सन्दर्भमा चर्चा गर्छ यो हामीलाई अलि महत्त्वपूर्ण पनि छ सर्वोच्च अदालतको क्षेत्राधिकारको सन्दर्भमा महत्त्वपूर्ण पनि छ यो सन्दर्भमा केही विद्वानहरूले सर्वोच्च अदालतको झट्ट हेर्दा क्षेत्राधिकारलाई दुई रूपबाट हामीले हेर्न सक्छौँ सर्वोच्च अदालतमा हाम्रो संविधानले दुई किसिमको अधिकार दिएको देख्छौँ हामी यसमा सम्बद्ध संविधानको धारा चाहिँ धारा 133मा हेर्नु होला धारा 133मा सर्वोच्च अदालतलाई अधिकारहरू क्षेत्राधिकारको किनान गरिएको छ यसै गरी न्याय प्रशासन ऐन 2073मा पनि सर्वोच्च अदालतको क्षेत्राधिकारको सन्दर्भमा स्पष्ट गरिएको छ धारा 133को सरसर्ती अध्ययन गर्दा सर्वोच्च अदालतलाई दुई किसिमको हुन्छ भनेर चाहिँ हामीले हेर्छौँ एउटा साधारण क्षेत्राधिकारको विषय साधारण क्षेत्राधिकार अर्को असाधारण क्षेत्राधिकार असाधारण क्षेत्राधिकार तर हामीले झट्ट हेर्दा साधारण र असाधारण दुई किसिमको क्षेत्राधिकार देखेका पनि प्रयोगका क्रममा क्षेत्राधिकारको स्वरूपलाई हामी फरक रूपबाट हेर्न सक्छौँ सर्वोच्च अदालतमै ल्याएका मुद्दा तथा विषयको निर्णय गर्ने अधिकार हुन्छ एक यसलाई अलग अलग राखेर हेर्नुहोस् एक साधारण क्षेत्राधिकार
साधारण क्षेत्राधिकार यो अन्तर्गत के पर्छ सार्वजनिक के विषयवस्तु हेर्छ साधारण क्षेत्राधिकारमा पहिलोमा चाहिँ के छ भने उच्च अदालतले सुरु कारबाही र किनारा गरेको भन्दा अघि मैले भने उच्च अदालतमै दर्ता भएका सुरुमै उच्च अदालतमा दर्ता भएका जिल्लामा होइन सुरुमै उच्च अदालतमा दर्ता भएर उच्च अदालतले निर्णय गरेका मुद्दाहरू कहाँ जान्छ भन्दा सर्वोच्च अदालतको क्षेत्राधिकारमा जान्छ यो साधारण क्षेत्राधिकार हो उच्च अदालतले सुरु कारबाही र किनारा गरेको मुद्दा पहिलो अब दोस्रो छ उच्च अदालतबाट दोस्रोमा यसको एक मैले भने दोस्रो उच्च अदालतबाट 10 वर्ष वा सो भन्दा बढी कैद सजाय भन्ने गरी फैसला भएको उच्च अदालतबाट 10 वर्ष वा सो भन्दा बढी कैद सजाय भन्ने गरी फैसला भएको मुद्दा यसैगरी त्यसमा छ 3 वर्ष भन्दा बढी कैदको सजाय भएको वा याद गर्नु होला 3 वर्ष भन्दा बढी कैदको सजाय भएको वा 5 लाख रुपैयाँ भन्दा बढी जरिमाना भएको दुईटा कुरा भनिसके मैले एउटा 3 वर्ष भन्दा बढी कैदको सजाय भएको वा 5 लाख रुपैयाँ भन्दा बढी जरिमाना भएको वा 25 लाख रुपैयाँ भन्दा बढी दिगो भयो 25 लाख रुपैयाँ भन्दा बढी दिगो भयो तीनटा कुरा हेर्नु है 3 वर्ष भन्दा बढी कैद भयो 5 वर्ष 5 लाख रुपैयाँ भन्दा बढी जरिमाना भयो र 25 लाख रुपैयाँ भन्दा बढी दिगो भयो मुद्दामा सुरु अदालत वा निकायले गरेको फैसला उप उच्च अदालतको रुहमा यहाँ अलिकति बुझ्नुहोस् 3 वर्ष वा सो भन्दा बढी कैद भयो 5 लाख भन्दा बढी जरिमाना भएको र 25 लाख भन्दा बढी दिगो कायम भएको तीनटा कन्डिसन वा तीनटैमा वा छ कायम भएको कुनै मुद्दामा सुरु अदालतबाट भएको फैसला सुरु अदालत जिल्ला अदालतमा सुरु अदालतबाट भएको फैसला पुनरावेदनको रहबाट केही उल्टी वा बदल भएको अवस्थामा जिल्लाले गरेको फैसला केही उल्टी वा बदल उच्चले गर्यो भने त्यस्तो मुद्दा कहाँ जान्छ भन्दा सर्वोच्च अदालतमा जान्छ भनेर भने चौथोमा संघीय कानून बमोजिम साधारण क्षेत्राधिकारको कुरा गरिरहेको छु यो तेस्रो विषय थियो संघीय कानून बमोजिम सर्वोच्च अदालतमा पुनरावेदन लाग्ने भनी तोकिएका हुन् संघीय कानूनले कुनै मुद्दा सर्वोच्चमा पुनरावेदन लाग्छ भनेर तोकेको छ भने त्यस्तो मुद्दा गरेर सर्वोच्च अदालतमा मूलत चार किसिमको साधारण क्षेत्राधिकार चार किसिमको साधारण क्षेत्राधिकार हुन्छ यसैगरी क्षेत्राधिकारकै क्रममा सर्वोच्च अदालतमा हामीले अघि भनेको साधारण असाधारण भने तर मैले यसलाई यसरी छुट्याएको छैन कमा साधारण क्षेत्राधिकार अब खमा चर्चा गर्छु खमा साधक जाँच सम्बन्धी क्षेत्राधिकार अघि उच्च अदालतको मात्रै यो चर्चा भएको थियो साधक जाँच साधक जाँच दस वर्ष वा सो भन्दा बढी कसैलाई कैद सजाय हुने गरी जिल्ला अदालतले गरेको मुद्दामा उच्च तहमा साधक जाँच हुन्छ भनेर अघि मैले भने उच्च अदालतबाट त्यस्तो साधक जाँच हुँदा सदर भयो भने सुरु जिल्ला अदालतको फैसला सदर भयो भने त्यस्तो फैसला सर्वोच्च अदालतमा फेरि जान्छ फेरि जान्छ त्यसलाई साधक जाँच फेरि जान्छ जाँच दुई ढङ्गमा हुने यो कुरा बुझ्नुहोस् जिल्ला अदालतले गरेको निर्णय उच्चमा जाने उच्चले पनि त्यो कुरालाई सदर गर्यो भने सर्वोच्च अदालतमा त्यस्तो विषयलाई पुनः जाँच्ने व्यवस्था हुन्छ यसलाई साधक जाँच भन्छौँ त्यो अधिकार पनि सर्वोच्च अदालतलाई छ यसै गरी सर्वोच्च अदालतको अर्को अधिकार क्षेत्र छ पुनरावलोकन सम्बन्धी पुनरावलोकन सम्बन्धी अधिकार पुनरावलोकन सम्बन्धी अधिकार शब्दमा हेर्नुहोला पुनरावलोकन पुनः अवलोकन अर्थात् आफैले गरेको निर्णय आफैले सर्वोच्च आफैले गरेको निर्णय केही सबै चाहिँ त्यो कन्डिसन छ केही पछि फेरि जान्न सक्छ पुनः अवलोकन गर्न सक्छ त्यसको विषय पनि सर्वोच्चमा क्षेत्राधिकारमा पर्छ र त्यस्ता विषयहरू पनि हेरिन्छ के पर्छ पुनरावलोकन सम्बन्धी अधिकारमा सर्वोच्चको एउटा
इन्साफमा कसैलाई इन्साफ दिदा इन्साफमा तात्विक असर परेको कुरा पहिला प्रमाण पत्ता लागेन पछि त्यो तथ्य पत्ता लागेको भन्ने कुरा जानकारी भयो कुनै विषयको निर्णय गर्दा एकपटक निर्णय गर्दा कुनै तथ्य फेला परेन तथ्यको जानकारी भएन तर पछि त्यस्ता तथ्य प्रमाण फेला परे भन्ने कुरा जानकारी भएन त्यस्ता विषय फेरि हेर्न सक्छ जसलाई हामी पुनरावलोकन भन्छौं दोस्रो छ सर्वोच्च अदालतबाट स्थापित नजिर सर्वोच्चले व्याख्या गरेको कानूनको व्याख्या नजिर भन्छौं हामी पुनरावलोकन सम्बन्धी अधिकारमा पहिला त मैले भने पछि कुनै तथ्य फेला परे भने त्यसलाई फेरि हेर्न सक्छ दोस्रो मा सर्वोच्च अदालतबाट स्थापित नजिर को प्रतिकूल हुने गरी फैसला भएको रहेछ भने फैसला त गरे पहिला तर आफैले स्थापना गरेको आफैले व्याख्या गरेको कुनै कानूनको व्याख्याको फरक हुन गयो भने त्यस्तो विषय पनि पुनः हेर्न सक्छ दुईटा विषय छ पुनरावलोकीय अधिकार पुनरावलोकन सम्बन्धी अधिकारमा दुईटा विषय सर्वोच्चले हेर्न सक्छ एउटा पछि तथ्य फेला परेको जानकारी भयो भने दोस्रो आफैले स्थापित गरेको नजिर विपरीत फैसला भएको रहेछ आफैले स्थापित गरेको नजिर विपरीत फैसला भएको रहेछ भन्ने तथ्य पछि फेला परेमा त्यस्ता विषय पनि हेर्न सक्छ र अब म बलमा प्रवेश गरे असाधारण अधिकार सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र के हो यो तपाईहरुले उही कण्ठ गर्नुहुन्छ यो हाम्रो खण्ड २ पनि यो विषयसँग सम्बन्धित हामीले केही अध्ययन गर्छौं असाधारण अधिकार क्षेत्र सम्बन्धी तपाईहरुले हेर्नु होला हाम्रो संविधानको धारा 133 1 2 र 3 1 2 र 3 संविधानको धारा 133 को उपधारा 1 2 3 मा सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र सम्बन्धी विषय छ यसलाई मैले छोटोमा पॉइंट पॉइंटमा भन्न पर्दा किताबमा अत्यन्त लामो ढंगको छ हाम्रो संविधानले त्यसको राम्रो व्याख्या गरिएको छ यसलाई मैले पॉइंट पॉइंटमा भन्दा एकदमै तपाईले टिप्न भ्याउने गरी म तपाईहरुलाई बताइदिन्छु पहिलोमा छ असाधारण अधिकार क्षेत्र अन्तर्गत के हेर्ने त सर्वोच्चले भन्दा पहिलो मौलिक हकमाथि मौलिक हकमाथि अनुचित बन्देज लगाइएका लगाई बनेका कानुन विषय मौलिक हकमाथि अनुचित बन्देज लगाई बनेका कानुनका विषय यो समावेश भएको छ भने असाधारण अधिकार क्षेत्रभित्र जान्छ मौलिक हकमाथि अनुचित बन्देज लगाई कानून बनेका या बनाइएका विषय दोस्रो संघीय कानून प्रदेश कानून र स्थानीय कानून अर्थात् संघीय प्रदेश र स्थानीय तहले निर्माण गरेको कानून संविधानसँग बाजिएमा वा परस्परमा बाजिएमा तीनटा कानून संघीय प्रदेश र स्थानीय कानून संविधानसँग बाजिएमा ख्याल गर्नुहोला वा यो तीनटै कानून एकअर्कासँग बाजिए सोको पूरै भाग वा आंशिक भाग बदर वा अमान्य घोषित गरिपाउनु भन्ने विषय एकअर्कामा बाज्यो भने प्रदेश संघ प्रदेश र स्थानीय तहले निर्माण गरेको कानून संविधानसँग वा आफू आफूमै परस्परमा बाजिएको तथ्य त्यसरी बाज्यो भने त्यसका पूरै भाग वा त्यसका आंशिक भाग बदर घोषित गरिपाउनु भन्ने परेका निवेदनहरू विषयहरू यो सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्रभित्र समावेश हुन्छ त्यसै गरी नागरिकको मौलिक हकमा आघात परेका विषय नागरिकको मौलिक हकमा आघात परेका विषयहरू समावेश भएका निवेदन के पर्छ हामी त्यसको अलग्गै डिटेल पढ्न पर्छ तर के पर्छ भन्दा चलन जतिमा मौलिक हक प्रचलनमा बन्देज लगाउने अवस्था के हुन्छ कस्तो भयो भने
हामीले मौलिक हकमा चाहिँ मौलिक हक प्रचलनलाई आउन सक्छौ भन्दा बन्दी प्रत्यक्षीकरणको निवेदन भनेर आउन सक्छौ परमादेश भनेर आउन सक्छौ उत्प्रेषण भनेर आउन सक्छौ प्रतिषेध भनेर आउन सक्छौ अधिकार इच्छा भनेर आउन सक्छौ मौलिक हकमा अनुचित बन्देज लगाइयो भने आवश्यक परेका निवेदन लिएर उपयुक्त आज्ञा आदेश जारी गरी पाउँ भनेर सर्वोच्चमा प्रवेश गर्न पाउँछौ त्यसैला भनेको त्यसैले यो तीन नम्बरमा मौलिक हक उपर अनुचित बन्देज लगाइएका विषयहरू पनि सर्वोच्च अदालतको असार अधिकार क्षेत्र भित्रका विषय हुन् चौथो छ सार्वजनिक हक वा सरोकार सार्वजनिक हक वा सरोकार खासगरी हामी पीआईएल भन्छौ यो कानुनको विद्यार्थीले अलि बढी जान्दछ पीआईएल सार्वजनिक सरोकार भएका विषयहरू समावेश भएको विवाद समावेश भएको कुनै विषय सार्वजनिक सरोकार सबैका सरोकार भएको विषय सार्वजनिक सरोकारका विषय वा विवाद समावेश भएका कुनै विषय संवैधानिक वा कानुनी प्रश्नमा जटिलता भयो भने त्यसको निराकरण गर्न पनि असाधारण अधिकार क्षेत्रको प्रयोग गरिन्छ ल म आजलाई यो तीनवटा प्रश्नको सन्दर्भमा मैले तपाईहरुलाई सामान्य चर्चा गरे र म तपाईहरुलाई यो युट्युब सँगसँगै यो युट्युबमा हाम्रो रूपान्तरण गरेर हामीले तपाईहरुलाई दिने छौ र त्यो सँगसँगै पाठशालाको पेजमा यो आज मैले तीनवटा टपिक्सहरुको सामान्य चर्चा गरे खण्ड बी ख खण्ड त्यो तृतीय पत्र अन्तर्गत खण्ड ख को 2.1 2.2 र 2.3 यो तीनवटा टपिक्सबाट सामान्यतया परीक्षामा सोध्न सकिने प्रश्नहरुको सूची म पाठशालाको उसमा फेसबुक पेजमा यो युट्युब प्रसारण भए लगत्तै हालिदिने छु र त्यसलाई मेरो जुन मैले आज प्रस्तुत गरे त्योसँग ट्याली गरेर अन्य पुस्तकहरुसँग पनि ट्याली गरेर त्यसलाई अध्ययन गर्नु होला धन्यवाद